अस्ति कसले हो यहाँ बाँदरे प्रवृत्तिको कुरा गरेको थियो अनि बाँदरे त कोराइछ भनेर त माइती घर मण्डलमा बुर्लुक बाँदर उफ्रिरहेको रहेछ। त्यसलाई ध्वस्त बनाउने प्रवृत्तिमा लाग्यौं। हामीलाई सधैँ सत्ता र शक्तिले जित्यो। म आन्दोलनकर्ता कसैलाई प्रश्न उठाउन चाहन्न। उहाँहरूमा ज्ञानको अभाव छ भन्न म सक्दिनँ। अहिलेको अदालतको व्याख्या संसारलाई नमुना लायक छ। हामी अमेरिकाको संविधान, हामी बेलायतको संविधान, हामी भारतको संविधान, हामी पाकिस्तानको संविधानको नजिरहरू यहाँ पढ्दै थियौँ। अब बेलायतले नेपालको नजिर पढ्दैछ। यी कुरा उठाउनु मेरो कुनै गल्ती छ? यी सबैको जिम्मेवारी पूर्व प्रधानमन्त्री ओलीको मात्रै हो। र पठायो कहाँ? संसदमा। कसले? केपी ओलीले। किन? सुनवाई गर्न। त्यही दिन केपी ओलीले त्यही दिन संसद विघटन गरे। कस्तो महान मान्छे होला त। अहिले पनि बाँदरे जुलुस गर्दै, विभिन्न जुलुस गर्दै कोरोनाको रोपाई गर्दैछ। उनलाई मजा छ। एक गरिब मर्यो भने। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अबको सरकारले, यो सरकारले यता ध्यान दियोस्। भूमि समस्यालाई समाधान कसरी गर्ने यस बारेमा राम्रोसँग ध्यान दियोस्। अब जनादेशका कुरा आए, परमादेशका कुरा आए। जनादेश बुन्नु सुन्नु त्यही कुन्नु भने जस्तो पट मूर्खै कुरा गर्नु भएन। जनादेश आवधिक हुन्छ, जनादेश क्षेत्रीय हुन्छ। हामीले राष्ट्रिय जनादेशको चुनाव गरेनौँ। मुलुकभरि एउटै चुनाव चिन्ह, एउटै निर्वाचन क्षेत्र गरेनौँ। संविधान बनाउने बेलामा यो कुरा हामीले मानेनौँ। तत्कालीन माओवादीले यो कुरा भनेको थियो। अहिले जनादेश हेर्ने ठाउँ भनेको कहाँ हो? जनादेश भनेको के हो? कस्तो हुन्छ जनादेश? मन लागि भाषालाई दुरुपयोग गर्ने, शब्दका बेइज्जत गरिदिने। अहिलेको नेपालको संविधान अनुसारको जनादेश भनेको यो सदनभित्रको संघीय संसदको प्रतिनिधि सभाको जनादेश हो। प्रतिनिधि सभामा कस्तो छ जनादेश? हिजो के थियो, अहिले के छ, यो हेर्ने हो। संसदले घुमाएर जनमत दिन्छ, त्यही हो जनादेश। जनादेश दुई किसिमको हुन्छ भन्ने कुरा याद रहोस्। प्रत्यक्ष जनादेश, अप्रत्यक्ष जनादेश। निर्वाचित मान्य सांसदहरूले दिने भोट जनादेश हो। अब यति कुरालाई पनि बुझ पचाएर रुदै जनादेशबाट आए, परमादेशबाट गए भन्ने के हो? परमादेश कसले बनाएको? जनादेश हेर्न घोषणा पत्र हेर्नुपर्छ। चुनावको बेलाको घोषणा पत्र। संसद विघटन गर्छु भनेर लेखाएको थियो घोषणा पत्र भन्ने मान्छे हो। संवैधानिक परिषदलाई छिन्न भिन्न टुक्रा टुक्रा विच्छेद पारिदिन्छु भनेर लेखाएको थियो घोषणा पत्रमा। संविधानका सुनवाईको धारा निष्क्रिय पारिदिन्छु भनेर लेखाएको थियो। त्यो बेलाको त्यो पार्टीको त्यो मान्छेको त्यो नेताले त्यस्तो लेखाएको थियो। मन परी ढङ्गले मन्त्री परिषद बनाउँछु, कहिले ऐरेला बनाउँछु, कहिले गैरेला बनाउँछु, कहिले बाटो हिँड्नेलाई बनाउँछु, कहिले सांसदलाई बनाउँछु, म त मन लागि मन्त्री परिषद बनाउँछु भनेर लेखाएको थियो। जथाभावी खर्च जति मन लाग्यो त्यति गर्ने भनेर लेखाएको थियो। राज्यको ढुकुटी ल्वाइ बजेट आफैमा पेश गर्छु भनेर लेखाएको थियो। बजेट त देशको 15 गते संघीय संसदमा पेश गर्ने, प्रतिनिधि सभामा पेश गर्ने भनेको थियो। अनि योजना बन्ने भए पनि, योजना नबन्ने भए पनि शिलान्यास चाहिँ गरी छाड्छु भनेर लेखाएको थियो। अनि कार्यक्रमहरू चल्ने भए पनि नचल्ने भए पनि उद्घाटन चाहिँ ज्यान जाला, मै बाँचे बेला मेरै ज्यानले गर्छु भनेको थियो। के हो यो जनादेश? कस्तो हुन्छ जनादेश? परमादेश यो संविधान सभाले बनाएको संविधान हो। यो राजा महाराजाले बनाएको संविधान होइन। यो ताबेदारहरूले बनाएको संविधान होइन। यो नेपाली जनताले, नेपाली जनताका लागि बनाएको संविधान हो। यो संविधानको धारा 126, यो संविधानको धारा 128 पढेको छ कि छैन? विरोध गर्ने केपी शर्मा ओलीले सही छाप गरेको छ कि छैन?
आफैले सही छाप गर्ने, म सर्वोच्चको अन्तिम व्याख्या गर्ने अधिकार दिनेछु केपी ओली भनेको छ कि छैन? त्यो संविधानमा सही छ कि छैन? जनतालाई झुक्क्याउने, जनतालाई सदनको माध्यमबाट भ्रम पारिदिने, जनतालाई सदनमा उभिएर झुट कुरा बोलिदिने धारा 126 सर्वोच्च अदालतले गर्ने निर्णय सबैले मान्नुपर्छ। त्यहाँ ऐरेले नि मान्नुपर्छ, जैरेले नि मान्नुपर्छ, प्रधानमन्त्रीले नि मान्नुपर्छ, राष्ट्रपतिले नि मान्नुपर्छ। यो कुरा दोहोऱ्याउन नहुने, भन्न नहुने, यस प्रकारका कुरा आए। त्यसकारण यो परमादेशलाई ल्याउने, यो परमादेशलाई गिज्याउने यो नैतिकता कहाँ गयो? यो नैतिकता कहाँ हरायो? यही हो संवैधानिक नैतिकता भने। संवैधानिक नैतिकता हलो जतिले मान्नु पर्दैन, तर सार्वजनिक पदमा बसेर देशको जनताको ठुकुटी खानेले मान्नुपर्छ। त्यसभएको हुनाले अर्को पनि प्रश्न उठ्छ, यो संविधान कसले बना? प्रश्न आयो, अदालतको न्यायाधीश नियुक्ति कसले गरे? अनि ती न्यायाधीश आफ्नो पक्षमा भए ठिक, विपक्षमा भए बेठिक भन्ने यस प्रकारका बेइमानी, यस प्रकारका नचाहिँदो हरकत, यस प्रकारको अराजक कुरा हटेपछि पनि सल्काइरहने। अस्ति कसले हो यहाँ बाँदरे प्रवृत्तिको कुरा गरेको थियो, अनि बाँदरे त को रहेछ भनेर त माइती घर मण्डललाई बुर्लुक बुर्लुक बाँदर उफ्रेर रहेछ। अब ती बाँदरेहरू अहिले फेरि बाँदरे चाल गर्ने, भगवान रामको तस्बिर अथवा मूर्ति छातीमा राखेर हनुमान हिँड्थ्यो भनेर पढ्या हो। त्यहाँको बाँदरले त अर्कैलाई देउता मानेछ, त्यहाँका छातीमा अर्कैको राखेको त्यो फोटो। त्यस प्रकारका बेइमानीका कुरा अझै गर्ने। त्यसकारणले संसारका यो अदालतको, अहिलेको अदालतको व्याख्या संसारलाई नमुना लायक छ। हामी अमेरिकाको संविधान, हामी बेलायतको संविधान, हामी भारतको संविधान, हामी पाकिस्तानको संविधानको नजिरहरू यहाँ पढ्दै थियौँ। अब बेलायतले नेपालको नजिर पढ्दैछ। अब संसदीय प्रणालीमा यो नजिरहरूको चाहिँ व्याख्या हुन्छ र त्यसलाई साभार गरिन्छ। विश्वका अरू देशले यसलाई नमुना बनाउँदछ। त्यसभएको हुनाले अब संवैधानिक परिषद पुष 5 गते संवैधानिक परिषदले मान्छे चाहिँ सिफारिस गर्यो र पठायो कहाँ? संसदमा। कसले? केपी ओलीले। किन? सुनवाई गर्न। त्यही दिन केपी ओलीले त्यही दिन संसद विघटन गरे। कस्तो महान मान्छे होला त, कत्रो पठाइ र फट्याइको कुरा होला। आफैले मान्छे एउटै, संवैधानिक परिषदको अध्यक्ष पनि उहाँ आफै, अनि त्यसपछि यो सुनवाई के अरे यो उसको प्रधानमन्त्री पनि उहाँ आफै, अनि मन्त्री परिषदको सिफारिस भनेर सुनवाईलाई पठाएर त्यही दिन प्रतिनिधि सभा विघटन गर्ने पनि आफै। कस्तो विद्वान होला, कस्तो जान्ने मान्छे होला। अब त्यस्तो भएको हुनाले हामीले यसको विरोध गर्यौँ। त्यही दिन संसद विघटन गरेर सिफारिस गर्ने दुस्साहस भयो। यो संसारको गिनिज बुकमा लेख्ने कुरा यही हो। प्रधानमन्त्री निवर्तमान गिनिज बुकमा लेख्नको निम्ति तपाईँ प्रधानमन्त्री भएको कि तपाईँ मुलुकको निम्ति जनताका निम्ति प्रधानमन्त्री भएको भन्ने प्रश्न अब गिनिज बुकमा आउँछ। त्यसैले राष्ट्रपतिजीलाई म सम्मान गर्ने मान्छे, म अहिले पनि मेरो सम्मान छ। अब राष्ट्रपतिलाई धेरै नगिजलौँ, अब राष्ट्रपतिलाई धेरै कुरा नभनौँ। जम्मा उहाँले विचार गर्नु पर्यो अबदेखि कसरी काम गर्ने। राष्ट्रपतिलाई सुनवाईको निम्ति सदनमा आयो, सदनबाट सुनवाई नभएर राष्ट्रपतिका नियुक्तिको निम्ति गयो। राष्ट्रपतिले सोध्न सक्नुहुन्न, 12 थरी कुरा गर्न सक्ने, दल त्याग हेर्न सक्ने, अनेक गर्न सक्ने राष्ट्रपतिले यो प्रतिनिधि सभामा सुनवाई भयो कि भएन सङ्घीय संसदमा भनेर एक वचन नसरी स्वाट नियुक्ति गरिदिएर अहिले साराका सारा संवैधानिक अङ्गहरू छेत विच्छेद भएका छन्, विश्वासघात भएका छन्, जनमतबाट व्यापक रूपमा जन अप्रिय भएका छन्। यस्तो आँखा चिम्लिने। त्यसो भएको हुनाले यो कस्तो महापाप होला। सरकार चलेछ, अध्यक्ष महोदय पदले, आश्वासनले र पैसाले सरकार चल्यो। प आ पै
पापैको सरकारले पापै गरेर चलाएछ भन्ने अर्थ लाग्यो कि लागेन? हटाउँदा जनादेश गयो, अहिले जनादेश वर्तमान सरकारलाई छ। त्यसकारणले कोरोना खेती गर्दैछ। निवर्तमान सरकार कोरोना खेती गर्यो, अहिले पनि बादरे जुलुस गर्दै विभिन्न जुलुस गर्दै कोरोनाको रोपाई गर्दैछ। उसलाई मजा छ, एक गरिब मर्यो भने रुगाखोकी हो, औषधि गर्न पर्दैन, सुई लाउनु पर्दैन, खोप टोप चाहिँदैन भनेर भाषण गर्ने। कोरोना चाहिँ रोपाई गरिदिरहने। कहिले रत्न पार्कमा रोपाई गरेको छ, कहिले माइती घर मण्डलामा रोपाई गरेको छ, कहिले चाहिँ नि शीतल निवासदेखि चाहिँ नि के अरे प्रधानमन्त्री निवासमा, कहिले प्रधानमन्त्री निवासदेखि चाहिँ नि बालकोटसम्म र्याली गरेका छ। यो कोरोनाको रोपाई यसरी अगाडि बढ्यो अध्यक्ष महोदय। त्यसकारणले अबदेखि हामी संयम हौँ, धैर्य गरौँ, सरकारलाई अगाडि बढाउँ, इन्साफे विकासे व्यवस्था चलाउँ। यस्तो व्यवस्था चलाउनको निम्ति इमानपूर्वक काम गरौँ। मुलुकमा र बजेटमा र गरिबमा र अरूको राज्यलाई एक नखप्ने, दुई नखप्ने, तीन नेपालमा भर्खर मात्रै झन्डै 2/3 नेतृत्व गर्नुभएका हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय केपी ओलीको सरकारको बदलामा अनौठो र आश्चर्यजनक तरिकाले विभिन्न स्वार्थको फ्युजनबाट प्रधानमन्त्री बन्नुभएका आदरणीय शेरबहादुर देउवाज्यूलाई म बधाई दिन चाहन्छु। स्थायित्वको कल्पना गरेर हामीले संविधान बनाएका, समृद्धि र विकासका निम्ति निश्चित समयसम्म अविश्वासका प्रस्तावहरू राख्न नहुने भनेर संविधानमा लेखेका हामीहरू आफ्नै पार्टी विरुद्ध अन्य पार्टीलाई भोट दिँदा पनि कारबाही हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गरेका ती निर्णयहरू कति दिन कसका लागि खुसी र कसका लागि रुवाबासी हुनेछन्? यसले पार्टीलाई कुन अवस्थामा लैजाँदैछ? त्यो अवस्थाबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू बच्नुहोस्, मेरो शुभकामना। सम्माननीय अध्यक्ष महोदय, मैले राष्ट्रिय सभामा मेरा कुरा राख्दा देश, जनता, देशको समृद्धि, सरकारको स्थायित्व, संविधान, पार्टीहरूको मजबुतीको आधारमा मात्र विचार राख्ने गरेकी छु। मेरा दृष्टिकोणहरूप्रति केही यही सदनभित्र, केही बाहिरबाट प्रतिक्रियाहरू सुने। मेरो कसैप्रति आग्रह, पूर्वाग्रह र आलोचना थिएन, तर मेरा ती दृष्टिकोणहरू व्यक्तिको प्रवृत्ति, पार्टीको प्रवृत्ति र चरित्रप्रति भने पक्कै हुन्। त्यो प्रवृत्तिले पुष्टि गरी छाड्यो झन्डै 2/3 सरकार टिक्न सकेन। सम्माननीय अध्यक्ष महोदय, नेपालमा कम्युनिस्ट पार्टीलाई जनताले अत्यन्तै ठुलो रूपमा समर्थन गरे। त्यो समर्थन, त्यो सद्भाव, त्यो प्रेम, त्यो विश्वासलाई कार्यान्वयन गर्नका लागि कम्युनिस्ट पार्टीको आफ्नो सरकार बन्यो। त्यो सरकारले काम गर्ने बेलामा आफ्नै आन्तरिक द्वन्द्वले गर्दा पार्टीले आफ्नै सरकारलाई असफल बनाएर आफ्नै साथीहरूले संसदमा सानो आकारमा उपस्थित भएको पार्टी, जसले आफ्नो हारलाई स्वीकार गरिसकेको थियो, जसले अहिले सरकार बनाउँछु भनेर कल्पना गरेको थिएन, त्यसलाई सरकारमा पुर्याउनलाई हातखुट्टा टेकेर लाग्नु, मैले यो सवाल उठाउनु गलत थियो? यो कुरा कुन प्रवृत्ति हो? यो प्रवृत्तिलाई के भन्ने? यसले पार्टीलाई नोक्सान भयो, जनताको विश्वासप्रति घात भयो, देशमा विकास गर्ने बेलामा योजनाहरू लथालिङ्ग बने, देशलाई नै घाटा भयो। यसबारे छलफल गर्ने कि नगर्ने, यो प्रवृत्तिलाई नाम दिने कि नदिने? सम्माननीय अध्यक्ष महोदय, शक्ति पृथकीकरणको सिद्धान्त हामीले अँगालेका छौँ, जसले चेक एन्ड ब्यालेन्सको कुरा गर्छ। तर हामीले प्रयोग गरेका अधिकारहरूलाई व्यवस्थापिका संसदले त्यसलाई कार्यान्वयन गर्न सकेन, राजनीतिमा सहमति हुन सकेन भने सबै कुरा न्यायालय पुग्छ। न्यायालय बढी सक्रिय भयो भने हाम्रा अधिकारहरूमाथि अचानो लाग्न सक्छ, अचानोमा हाम्रा अधिकार पर्न सक्छन्, कुनै पनि प्रकारको एक्सिडेन्ट हुन सक्छ। सम्माननीय अध्यक्ष महोदय, चेक एन्ड ब्यालेन्स नहुन सक्छ, कसैलाई धेरै शक्ति प्राप्त हुन सक्छ, कसैलाई नहुन सक्छ। यसलाई रोक्नु पनि हाम्रो कर्तव्य हो। अब चाहे हाम्रो व्यवहारको कारणले होस्, चाहे न्यायिक सक्रियताले होस्, हामी स्थायित्वको सडकभन्दा बाहिर चिप्लदैछौँ। अब सरकार स्थायित्वको पक्षमा हिँड्न सक्दैन।
अदालतको निर्णयबाट सत्ता प्राप्त गर्नेहरू खुसी भएको अवस्था होला। हामी यो पनि हेक्का राखौँ कि अदालत बढी बोल्यो भन्ने प्रश्न पनि समाजमा उठिरहेको छ। व्यवस्थापिका कमजोर हुन सक्छ भन्ने पनि उत्तिकै छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र आफ्ना समस्या आफैले समाधान गर्नेतर्फ पनि जोड दिनुपर्छ। सबै कुरा अदालतले निर्णय गर्ने हो भने संसद किन चाहियो? अदालतका न्यायाधीशहरूले निर्णय गर्ने, कर्मचारीहरूले कार्यान्वयन गरे भइहाल्यो, नेताहरू किन चाहियो? मैले उठाएको कुरा के यो गलत हो? यो प्रवृत्तिलाई के भन्ने, के नाम दिने? चेक एन्ड ब्यालेन्सको सिस्टमलाई कमजोर गराउने प्रवृत्ति छोडौँ भन्नु मेरो गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, एकातिर हाम्रो आफ्नै प्रवृत्तिले नेकपा एमाले आफ्नो सत्ताबाट बाहिर गएको छ, अर्कोतिर शक्ति पृथकीकरणको सिद्धान्तमा अप्ठ्यारो परिरहेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले आफूलाई प्रजातान्त्रिक इतिहास छ भन्छ, जसले विधिको कुरा गर्छ, त्यो पार्टीले सत्ताका निम्ति सबै सिस्टमलाई कोल्याप्स गराउने कामलाई उद्वेलित गराउन मिल्छ? आफैले अपनाएको सिस्टमलाई, आफैले ल्याएको संसदीय प्रणालीलाई आघात पर्ने काम गर्न मिल्छ? यही तरिकाले, यही प्रवृत्तिले नेपालको संसदीय व्यवस्था रहन्छ। कोही व्यक्ति सत्तामा जानु र कोही सत्ताबाट बाहिर जानु नै संसदीय व्यवस्था हो। सम्मान्य अध्यक्ष महोदय, हामी आन्दोलनमा जति चर्को बन्यौँ, जसरी एकजुट बन्यौँ, उपलब्धिपछि त्यसको संस्थागत विकास र मजबुतीको बाटोमा हामी सधैँ अराजक बन्यौँ। त्यसलाई ध्वस्त बनाउने प्रवृत्तिमा लाग्यौँ। हामीलाई सधैँ सत्ता र शक्तिले जित्यो। म आन्दोलनकर्ता कसैलाई प्रश्न उठाउन चाहन्न। उहाँहरूमा ज्ञानको अभाव छ भन्न म सक्दिनँ। तर म यति भन्न चाहन्छु सम्मान्य अध्यक्ष महोदय, हामीले विवेक पुर्याउन सकेनौँ। त्यसै कारणले हामीले जनताबाट बहुमत प्राप्त गर्दा पनि 5 वर्षको सरकार चलाउन सकेनौँ। यसतर्फ हामीले समीक्षा गर्ने कि नगर्ने, कि यी कुराहरू समीक्षा गरौँ भन्नु गल्ती हो? सम्मान्य अध्यक्ष महोदय, लामो समयको यात्रामा आफ्नो पहिचान त हामीले बनायौँ, तर देश सञ्चालन गर्नको निम्ति आफ्नो उत्पादन, आफ्नो प्राकृतिक स्रोत र साधन भन्दा अरूसित ऋण लिएर बाँच्ने प्रवृत्तिको विकास गर्यौँ। विगतमा आफ्ना युवाहरूलाई देशभित्र काममा लगाउन छोडेर विदेश प्रस्थान गराउनका लागि प्रोत्साहन गर्यौँ। यति धेरै अस्पतालहरू छन्, आफ्ना अस्पताललाई विश्वास नगरेर उपचार गर्न हामी बाहिर जान्छौँ। आफैले पढाउने स्कुलमा, आफैले पढाउने कलेजमा हामीले आफ्ना बच्चाहरूलाई पढाउँदैनौँ, अरू ठाउँ खोज्छौँ। आफैमाथि आफैले विश्वास नगर्ने यो परिस्थिति, यो वातावरण 3 वर्षको केपी ओलीजीले गर्नुभएको हो। यो प्रश्न उठाउनु के राष्ट्रघात हो? यी प्रश्नहरू सही हुन् कि बेसही हुन्? सम्मान्य अध्यक्ष महोदय, तसर्थ मिडल माइन्डको सोच, आग्रह र पूर्वाग्रह, डेस्टिनेसन सिंहदरबार मात्रै कार्यान्वयनमा शून्यता, जो कोही सरकारमा आए पनि 10-20 जना उनकै अघिपछि विभिन्न समय र परिस्थितिमा फेल भएका, असफल साबित भएकाहरू नेपालीको दुर्भाग्य कस्तो सम्मान्य अध्यक्ष महोदय। हामीले सञ्चार माध्यमबाट सुन्यौँ होला, नेपालको नक्सा पास गर्दा कतिजना बोलेका थिए, पास गर्नुपर्छ भनेर कतिजनाले कुरा उठाए। सम्मान्य अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। नेपाललाई समृद्धि र विकासको भिजन कसले ल्याएर आयो? नेपाली जनताले कोरोनामा सबैभन्दा बढी दुःख पाउँदा कतिजनाले यसरी काम गरौँ भनेर सल्लाह दिए। बरु ओली सरकारलाई असफल बनाउनका निम्ति खोप नआओस् भनेर रणनीति बनाए, विकास नहोस् भनेर विकासका योजनाहरू ठप्प पारिदिए। नेताकै कलेज, नेताकै स्कुल, नेताकै ठेक्कापट्टा, यी जनता लुट्ने र चुस्ने माध्यम होइनन्। यी कुरा उठाउनु मेरो कुनै गल्ती छ? यी सबैको जिम्मेवारी पूर्व प्रधानमन्त्री ओलीको मात्रै हो। सम्मान्य अध्यक्ष महोदय, अहिलेसम्म नेपालका प्रधानमन्त्रीहरूमध्ये पुराना भाषणहरू खोजौँ, युट्युबहरू हेरौँ, पार्लियामेन्टमा बोलेका सुनौँ। यति धेरै विकासका कुराहरू कसले गरेको छ? यति धेरै ठुला सपनाहरू कसले देखेको थियो? चाहे पानी जहाजको होस्, चाहे रेलको होस्, चाहे सुरुङ मार्गको होस्, चाहे एकीकृत बस्ती विकासको होस्, यति ठुलो सपना कसले देखेको थियो? जसले सपना देख्दैन त्यसले केही गर्न सक्दैन। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।